दर्शकवृन्द नमस्कार, कार्यक्रम उद्यम र रोजगारको नयाँ श्रृङ्खलामा स्वागत छ। म सुमन नेपाल। नेपालमा बेरोजगारी समस्या व्याप्त थियो, आज पनि छ र आजको सङ्केतले देखिँदैछ भोलि पनि बेरोजगारी समस्या चाँडै समाधान हुनेवाला देखिँदैन। तसर्थ युवा शक्ति जो श्रम गर्न सक्षम छन् वैदेशिक रोजगारमा जान बाध्य छन्। करिब एक दशक अगाडि युवाहरूलाई स्वरोजगार बनाउन भन्दै सरकारले युवा तथा साना व्यवसायी स्वरोजगार कोषको स्थापना गर्यो। प्रत्येक वर्ष 50,000 युवालाई रोजगारी दिने अथवा अझ भनौँ स्वरोजगार बनाउने उद्देश्यले स्थापना गरिएको युवा स्वरोजगार कोषका कार्यक्रमहरू त्यति प्रभावकारी हुन नसकेको, युवा स्वरोजगार कोष कार्यकर्ता पोष भन्ने एउटा अवधारणा हो कि भन्ने जनमानसमा पाइन्छ पनि। आखिर वास्तविकता के छ? युवा स्वरोजगार कोष के गर्दैछ? कसरी युवाहरूलाई स्वरोजगार बनाउने योजना बनाउँदैछ? हिजोका कमी कमजोरीलाई समीक्षा गर्दै भावी दिनमा लक्ष्य अनुरूप युवाहरूलाई स्वरोजगार बनाउन के गर्दैछ युवा स्वरोजगार कोष, यसै सन्दर्भमा छलफल गर्छौँ। आज हामी बिच हुनुहुन्छ युवा तथा साना व्यवसाय स्वरोजगार कोषका कार्यकारी उपाध्यक्ष डाक्टर प्रेम प्रसाद दङ्गाल। डाक्टर साहब, कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। यो जुन युवा स्वरोजगार कोष भनेर स्थापना गरियो, प्रत्येक वर्ष 50,000 युवालाई रोजगारी दिने भनेर, तर अहिले तथ्याङ्क हेर्दाखेरि जम्मा 50,000 पनि एक दशकमा स्वरोजगार बनाउन सक्नु भएन। के यो कार्यक्रम असफल भएको? कार्यक्रम असफल भएको होइन, यो कार्यक्रम ज्यादै राम्रो कार्यक्रम हो। तत्कालीन अवस्थामा र अहिले पनि युवाहरू खास गरी मुलुकमै पौरख गर्नुपर्ने, पसिना बगाउनु पर्ने, यहीँ उत्पादन गर्नुपर्ने र स्वरोजगार हुनपर्ने युवाहरू खास गरी कामको खोजीमा विभिन्न देशहरूमा गएको एउटा अवस्था छ। हिजो पनि थियो, त्यो आज पनि छ, त्यो बढ्दो क्रममा रहेको छ। त्यो प्रवृत्तिलाई रोक्नका लागि नै वास्तवमा यो संस्था स्थापित भएको थियो। स्थापित हुँदाको बखत केही केही कमी कमजोरीहरू भएका छन् निश्चित रूपमा। संस्था स्थापित भइगयो, तर केही विधि विधान, ऐन कानुन, नीति निर्माणमा केही केही चाहिँ समस्याहरू आए, अर्थात् आवश्यकता अनुरूपको नीति नियमहरू, कार्यविधि निर्देशिकाहरू बन्दा नबन्दै अब कर्जा प्रवाह गर्दाखेरि केही केही विवादहरू आए। त्यसो भएको हुनाले त्यस यता ठिकै ढङ्गले कामहरू भएका छन्। मलाई लाग्छ अहिलेको आवश्यकता अनुसार हामीले धेरै राम्रा योजनाहरू अगाडि सारेका छौँ। अब क्रमशः विगतको कतिपय तितो मिठो के छ त्यसबाट पाठ सिकेर, लेसन लर्न गरेर, कमी कमजोरीलाई हटाएर अगाडि बढ्नुको के विकल्प छ? तपाईँ अब राष्ट्रिय जनआयोगमा पनि काम गरिसक्नु भएको, अनुभव छ, अर्थतन्त्रको ज्ञान पनि छ यहाँलाई। अब जुन नीति योजना सरकारले ल्यायो, कार्यान्वयनमा जसरी जानु पर्थ्यो, एक दशकमा जान सकेन, यहाँले पनि लगभग स्वीकारिसक्नु भएको छ। अब हामीले भावी योजनाहरू बनाउँदाखेरि हिजोका कमी कमजोरीहरूलाई सुधार्दै अगाडि बढ्ने हो भनेपछि ती कमी कमजोर चाहिँ के देख्नुभयो यहाँले? लगभग एक वर्ष त यहाँले कार्यकारी उपाध्यक्षको काम गरिसक्नु भएको छ। सुरुको अवस्थामा वास्तवमा यसलाई संस्थागत स्वरूप प्रदान गर्नमै समस्या देखिएको देख्छु मैले। त्यो भनेको के हो भन्दाखेरि, अब केन्द्रीय स्तरमा कार्यालय स्थापित गरेर विभिन्न त्यसका सङ्गठनात्मक संरचनाहरू हुन्छन् नि, क्षेत्रीय स्तरमा, प्रादेशिक स्तरमा वा स्थानीय स्तरमा त्यो संरचना खडा गरेर त्यहाँ चाहिँ कर्मचारीहरूको आवश्यकता आवश्यक अनुसार व्यवस्थापन गरेर अगाडि बढ्न सकिएन। यहीँ केन्द्रबाटै चाहिँ सबै व्यवस्थापन गर्दाखेरि त्यो गाह्रो देखियो, पहिलो कुरो। अर्को कुरो, अलिकति बढी राजनीतिक हस्तक्षेप भएको हो, त्यो स्वीकार्नुपर्छ। त्यो राजनीतिक हस्तक्षेप कसरी पनि भयो भन्दाखेरि, तपाईँको पटक पटक सरकारहरू परिवर्तन भइरहने, राजनीतिक स्थायित्व नहुने, सरकार परिवर्तन भइरहने, अर्थमन्त्री यसको अध्यक्ष परिवर्तन भइरहने र अर्थमन्त्रीको दृष्टिकोण र तत्कालीन अवस्थामा बनेको सरकार को समग्र दृष्टिकोणका आधारमा संस्था चल्ने हो। त्यसो भएको हुनाले कसैले प्रायोरिटीमा राखे, कसैले राखेनन्। हुँदाहुँदा अब हाम्रो यो कोषको चाहिँ अवस्था यसरी पनि बिग्रिँदै गएछ कि बोर्डको बैठक 14 महिनासम्म भएन, नभएको अवस्था छ। भनिसकेपछि बढी अब राजनीतिक अस्थिरताको कारणले पनि र बढी सरकारहरू परिवर्तन भएर अलिकति समस्याहरू आएका चाहिँ देखिन्छ। यिनै हुन् समस्याहरू खासमा। अब जस्तो यहाँले भन्नुभयो, एउटा स्थायी रूपमा सरकार हुन नसक्दाखेरि समस्याहरू होला नि, होइन? अब हाम्रो देशको विडम्बना नै छ अस्थिरता, तर पनि जुन एउटा उद्देश्यका साथ स्थापित गरियो नि युवा स्वरोजगार कोष, प्रत्येक वर्ष चाहिँ 50,000 बेरोजगार युवालाई स्वरोजगार बनाउने एउटा पवित्र उद्देश्य देखिन्छ, तर
सरकारका आफ्नै समस्या होला नि, तर युवा स्वरोजगार कोषभित्र पनि उपाध्यक्ष फेरि कार्यकारी निर्देशक लगायत यहाँ जुन संरचना छ नि, बनेका संरचना पनि काम गर्नेतिर भन्दा पनि आफ्नो स्वार्थपूर्ति अथवा यहीँभित्र नै समस्या देखेर चाहिँ काम हुन सकेन भन्छ। त्यो पनि हो, त्यो पनि सत्य कुरा हो। त्यसभित्र होइन तत्कालीन नेतृत्वहरूको बिचमा आवश्यक समन्वय सहजीकरणमा समस्याहरू भएको कुराहरू आएछ कि त्यो पनि राजनीतिक कारणले गर्दा नै हो। त्यो सबै बनाउने, सफल बनाउने, त्यो सबै कुरा वास्तवमा तत्कालीन नेतृत्व गर्ने साथीहरूलाई नै सोद्धा राम्रो हुन्छ। यो व्यक्तिगत कुराहरू पनि हो, तर संस्थागत हिसाबले हामीले कुरा गर्दा सुन्दा बुझ्दा नेतृत्वहरूको बिचमा पनि समन्वय नभएको, समस्याहरू पैदा भएको भन्ने कुरा आएको छ। तर जे होस् त्यो हिजोको कुरा हेर्नुहोस् अब, हिजो सबैको कुरा, हिजोको कुरा गरेर मात्रै साध्य भएन। अब आज हामी के गर्दैछौँ र कसरी अगाडि बढाउँदैछौँ मुख्य कुरा यो हो। तर अब अगाडि बढ्नुभन्दा अगाडि हिजोको जुन तपाईँले जुन एउटा चाहिँ बागडोर सम्हालिरहनु भएको छ, त्यो बेलामा हिजोका कमी कमजोरी सहित हिजोका जुन ऋण लगानीका सन्दर्भमा सहकारी संस्था मार्फत जाने भनेर जुन एउटा कार्यविधि यहाँले बनाउनु भयो होइन, युवा स्वरोजगार कोषले बनायो, त्यहाँ 5-5 करोड रुपियाँ सहकारीलाई दिनुभयो, त्यो चाहिँ रिटर्न नभएको अवस्था छ भनिन्छ। कतिपय युवाहरूलाई दिएकै पैसा पनि फिर्ता नभएको कुरा सुनिन्छ, त्यो चाहिँ कसरी उठाउनुहुन्छ यहाँले? होइन, यस्तो छ कुरा, हाम्रो असुली दर ज्यादै राम्रो छ। हेर्नुहोस्, साना सहकारीहरू खास गरिकन गाउँ गाउँमा केन्द्रित रहेका साना सहकारीहरूले राम्ररी भुक्तानी गरेका छन्, राम्ररी असुली भएको छ। ठुला केही सहकारी र वित्तीय संस्थाहरूसँग हाम्रो चाहिँ भनौँ न असुलीमा समस्या छ र त्यो ऋण चाहिँ जोखिममा परेको छ। तर म आइसकेपछि पनि त्यस्ता सहकारीहरूलाई, सहकारीका प्रतिनिधिहरूलाई, नेतृत्व गर्ने साथीहरूलाई बोलाएर पटक पटक छलफल अन्तर्क्रिया गरेर उहाँहरूलाई ऋण तिर्नका लागि, त्यो कर्जा फिर्ता गर्नका लागि, भुक्तानी गर्नका लागि पटक पटक तागेता गरिएको छ र कानुनी प्रक्रिया सुरु गरिएको छ। नतिर्ने अवस्थामा सम्पत्ति रोका गर्नेदेखि लिएर सरकारी सुविधाहरू कटौती गर्ने सम्मका चाहिँ निर्णयहरू हामीले गरेका छौँ। त्यसो भएको हुनाले उहाँहरूले तिर्दै पनि हुनुहुन्छ, नतिरेको अवस्थामा चाहिँ अब कानुनी दायरामा आउनुपर्छ। सरकारको राजस्व खसोट गर्ने, मासी खाने कसैलाई पनि चाहिँ तपाईँको छुट छैन, हामी कारवाही गर्छौँ। तर जुन रूपमा 50,000 युवालाई स्वरोजगार बनाउनु भन्दा जुन बजेटको व्यवस्था थियो नि होइन, अब लगानी नै कम भयो होइन, लगभग झन्डै 50,000 पनि 30,000 भन्छन् कतिले, तथ्याङ्क त यहाँ थाहा होला। अब भएपछि त असुलीको पनि ठुला सहकारीहरूले जसले 5-5 करोड लगायो उनीहरूले नतिरेको अवस्था यहाँले भन्नुभयो, अब सानातिनालाई तिरिरहेको अवस्था छ, किन लगानी नै थोरै भयो, रिटर्न पनि हुने नै भयो होइन। तर तपाईँहरूलाई जस्तो ब्याङ्क वित्तीय संस्थाहरूले सहयोग गरेनन्, त्यसै गरी सहकारी मार्फत गर्दाखेरि केही चाहिँ राम्रो उदाहरण देखेको अथवा चाहिँ सफलता हासिल गरेको भन्ने देखिन्छ कि र ब्याङ्क वित्तीय संस्थाले सहयोग गरेन? होइन, यस्तो छ, अब ब्याङ्कहरूले सुरुको अवस्थामा तपाईँको 66 आर्थिक वर्ष 65, 66, 66, 67, 67, 68 ब्याङ्क वित्तीय संस्थाहरू मार्फत लगानी गर्ने नीति लिएको हो यो कोषले। सुरुको अवस्थामा त्यति धेरै लगानी पनि भएको थिएन, सुरुको दिन वर्ष चाहिँ 66 तपाईँको 10 करोड मात्रै भएछ, अर्को वर्ष 17 करोड मात्रै भएछ, त्यसपछि अर्को वर्ष 66 करोड मात्रै भएछ ब्याङ्क वित्तीय संस्थाहरू मार्फत। तर जब सहकारीलाई चाहिँ विषयहरू ओपन भए र देशव्यापी रूपमा सहकारीहरू चाहिँ सङ्गठित संस्थाहरूले आवेदन गरे, देशैभरि चाहिँ मेसेज पुग्यो, त्यसैभरि कर्जाहरू पुग्यो, यसरी चाहिँ तपाईँको काम हामीले गरिरहेका छौँ। र असुलीको दर चाहिँ अघि पनि चर्चा गरियो, सानाले राम्ररी गरेका छन्, ठुलामा केही समस्या छ, ती ठुला केही समस्या भनेको 2-3 सहकारीहरूसँग कुरा हो र उनीहरूलाई हामीले चाहिँ कानुनी दायरामा नतिर्ने अवस्थामा सम्पूर्ण रूपमा कानुनी दायरामा ल्याएर कारवाहीको प्रक्रिया अगाडि बढाएर, सहकारी जुन यहाँले भन्नुभयो ती चाहिँ राजनीतिक आडमा चाहिँ अलिक बलमिच्याइ गरिरहेका छन् अथवा यहाँले कानुनी कारवाही कुरा पनि गर्नुभयो, त्यो पनि हामी देखाउँला कसरी गर्दो रहेछ भन्छन् कसरी तिनीहरूलाई? अब त्यो उहाँहरूले त्यसो भन्दै गर्नुहुन्छ भने अब उहाँहरूले हेर्दै गरे हुन्छ कसरी गर्दै गर्छौँ हामी। हामीलाई हाम्रो नियमावलीले जे म्यान्डेट दिएको छ त्यो हामी गर्छौँ। सम्पत्ति रोका गर्ने काम सुरु भएको छ, सम्पत्ति रोका गर्ने, कालो सूचीमा राख्ने, जोखिम खराब कर ऋणीको नाममा चाहिँ सार्वजनिक गर्ने, सरकारी सेवा भनेको धारा, पानी, बिजुली, सञ्चार सम्पूर्ण उसबाट कटअप गर्ने हो हाम्रो हाम्रो कारवाही भनेको त्यो। ती 5-5 करोड अब जस्तो सरकारीको नाम लिँदा पनि भयो अथवा सबैले बुझेका छन् भनौँ न होइन, तपाईँ कार्यकारी उपाध्यक्ष हुनुहुन्छ, कहिलेसम्म असुली गर्नुहुन्छ? होइन, अहिले उहाँहरूले तिर्न सुरु पनि गर्नुभएको छ र समय माग्नु भएको छ 1 महिना, त्यो 1 महिना लगभग पुगेको अवस्था छ। अब उहाँहरूले तिर्नु भएन भने त्यसअनुसार अघि मैले चर्चा गरेका सम्पूर्ण कानुनी कारवाहीहरू त्यो चाहिँ हामीले गर्छौँ, अगाडि बढ्नुपर्छ। तपाईँ उठाउनुहुन्छ त्यो त्यो त अरू दायाँ कुरो छैन, सरकारी राजस्व खसोट गर्न पाइँदैन, बन्धेतपूर्वक चाहिँ त्यो ऋणलाई चाहिँ मतलब भनौँ न मासी खान पाइँदैन, त्यो तिर्नुपर्छ, त्यो तिर्ने हो
जसरी पनि तिर्ने हो उहाँहरूको सम्पत्ति रोका गरेर तिरिन्छ। पक्कै पनि यो जुन पवित्र उद्देश्यका साथ एउटा बेरोजगार अझ केही गर्न नसक्ने युवाहरूलाई, जो दूर दराजमा रहेका युवाहरूलाई स्वरोजगार बनाउनु ल्याएको कार्यक्रम, कोही मुठीभरका कोही आडमा होला, नेताका आडमा होला, पक्कै पनि त्यसको दुरुपयोग हुन हुँदैन, हुन दिनु हुँदैन, तपाईँहरू लाग्नुपर्छ यसमा। आम जनमानस, मिडिया, सबै जसले देशलाई माया गर्छन्, जसले युवाहरूले चाहिँ उद्यमशीलता विकास गर्नुपर्छ भन्नेले सहयोग पक्कै गर्छन्, यसमा तपाईँहरूलाई शुभकामना छ। अब हामी हिजोका कमी कमजोरीबाट अब सधैँ त्यही समीक्षा गरेर मात्र पनि भएन, अब भोलि हामी कसरी जाने? प्रत्येक वर्ष 50,000 युवालाई स्वरोजगार बनाउने भनिएको छ, अब तपाईँ कसरी स्वरोजगार बनाउनुहुन्छ? अब हामीले अब हाम्रो सञ्चालन नियमावलीले दिएको कार्यदेश अनुसार हाम्रो यो आर्थिक हिसाबले पछाडि परेको गरिब समुदाय, त्यसै गरी तपाईँको महिला, आदिवासी, जनजाति, द्वन्द्व प्रभावित अनेक अनेक समुदाय जुन छ, त्यो विपन्न क्षेत्र, त्यो क्षेत्रमा नै लगानी गर्ने हो हामीले, गाउँ गाउँमा गएर लगानी गर्ने हो। त्यो समुदायलाई हामीले बिना धितो 2,00,000 दिने चाहिँ हामीले चाहिँ काम गर्छौँ, र सहकारी मार्फत दिँदाखेरि 50,00,000 बराबर दिन्छौँ। तर अब हामीले त्यो कर्जालाई पनि बढाएका छौँ, त्यसको सिलिङ पनि बढाएका छौँ, 2,00,000 to 5,00,000 बनाउने निर्णय गरेका छौँ। त्यसै गरी 25 मिलेर बन्दा आउँदाखेरि सहकारीको कुरा गर्दा 50,00,000 दिने ठाउँमा हामीले 1 crore बनाएका छौँ। यसरी हामीले कर्जा प्रवाह गरिरहेका छौँ। एक यो हाम्रो प्राइभेट सेक्टर होइन, यो 2,00,000 प्रति व्यक्ति 5,00,000 दिने र प्रति सहकारी 1 crore दिने भनेको यो हाम्रो सञ्चालन नियमावली संशोधनको प्रक्रियामा छ। मन्त्री परिषदले त्यसलाई अनुमोदन गरेपछि त्यो कार्यान्वयन हुन्छ, छिटै हुन्छ त्यो। एक दोस्रो हाम्रो महत्त्वपूर्ण कार्यक्रम भनेको हामी आइसकेपछि अहिले हामीले अगाडि सारेको एक इकाई एक नमुना व्यवसाय भनेको प्रत्येक इकाइमा अब बन्ने संरचना जुन बन्दैछ, स्थानीय स्तरमा संरचनाहरू बन्दैछन्, स्थानीय तह निर्गठन हुँदैछ, पुनर्संरचना हुँदैछन्, त्यो 725-30 हारिमा हुने सार्वजनिक भएको छ विषय। त्यसो भएको हुनाले अब प्रत्येक इकाइमा हामीले 1 crore दरले एक इकाइ एक नमुना व्यवसायको कार्यक्रम सञ्चालन गर्दैछौँ। यसरी चाहिँ 725-30 crore भनेको 7.25 crore 31 crore सम्म चाहिँ हामीले लगानी गर्दैछौँ। यो एउटा जाँदैछ यो चाहिँ त्यहाँ नमुना व्यवसायहरू सञ्चालन गर्ने, जस्तो अहिले नेपाल सरकारले सुपर जोन घोषणा गरेका छ कृषि क्षेत्रमा, प्रत्येक प्रदेशमा घोषणा गरेका छ, जस्तो 1 प्रदेशमा झापामा धान, 2 प्रदेश 12 माछा, 3 प्रदेश काभ्रेमा चाहिँ आलु, 4 प्रदेश कास्कीमा तरकारी, 5 प्रदेश दाङमा मकै, 6 प्रदेश जुम्लामा स्याउ, 7 प्रदेश कैलालीमा गहुँ, यसरी सुपर जोन घोषणा गरेका छ सरकारले। त्यो कार्यक्रमसँगै आबद्ध हुँदै हामीले अझ पकेट एरिया, साना साना पकेट एरियाहरू पहिचान गरेर ब्लक ब्लकमा पनि हामीले चाहिँ काम कार्यक्रमहरू गर्दैछौँ। 725-30 इकाइमा 725-30 किसिमका चाहिँ हामीले नमुना व्यवसायहरू सञ्चालन गर्दैछौँ। राज्यले सुपर जोन बनाउँछ, नीति बनाउँछ, त्यो कार्यान्वयन कति हुन्छ? हिजोका कुराहरू हेर्दाखेरि त्यति विश्वास लाग्दैन, अब विश्वास नगरेर पनि भयो, नयाँ नेपाल, समृद्ध नेपालको कुरा छ। अब यहाँहरूले जुन एउटा अझ पकेट जोन, अझ ब्लकमै हामी ब्लकमा जाने कुरा यहाँहरूले गरिरहनु भएको छ, अब तपाईँहरूको संरचना काठमाडौँमा एउटा केन्द्रीय कार्यालय छ, तपाईँहरूले अब अनुगमन गर्ने के गर्ने भन्दा जिल्लामा एउटा सहजकर्ताहरू स्वयंसेवक राख्नु भएको छ, त्यो परिचालन चाहिँ कसरी गर्नु? होइन, एउटा पहिला कुरा त पहिला यो कार्यक्रम मैले सकौँ भनिसकौँ होइन, एक इकाइ एक नमुना व्यवसाय हामीले कार्यक्रम सञ्चालन गर्दैछौँ, यसको कार्यविधि र मोडालिटी हामीले तयार गरेर अन्तिम चरणमा पुऱ्याएका छौँ, बोर्डबाट यो निर्णय भइसकेको छ, सैद्धान्तिक सहमति दिने खालको काम भएको छ। अर्को एउटा कार्यक्रम हामीले द्रुत ऋण, फास्ट्र्याकबाट ऋण दिने चाहिँ हामीले काम गर्दैछौँ, त्यसका लागि पनि भनौँ न छिटो छिटो तरिकाबाट चाहिएका बखत त्यो ऋण प्राप्त गर्न सकुन् भन्ने हिसाबले हामीले चाहिँ त्यो कार्यक्रम अगाडि सार्दैछौँ। यसरी हामीले 3 कार्यक्रम अगाडि सार्यौँ। जहाँसम्म तपाईँले भन्नुभएको त्यो संरचनाको कुरा छ, हो समस्या भएको छ, तर पनि हामीले के निर्णय गरेका छौँ भने सबै प्रदेशमा 7 प्रदेशमा चाहिँ हामीले प्रादेशिक कार्यालय स्थापना गर्ने निर्णय हामीले गरिसकेका छौँ। प्रादेशिक कार्यालय स्थापना हुन्छ र अब जिल्ला जिल्लाको संरचना त्यो भङ्ग भइसकेपछि जिल्लामा क्रियाशील रहेका हाम्रा कर्मचारीहरू पनि लाई पनि हामीले एकताबद्ध गरेर एउटा राम्रो टिम प्रदेशमा चाहिँ बनाउन सक्यौँ भने त्यो कामलाई हामीले अनुगमन गर्न सक्छौँ, अलिक हामीलाई सहजीकरण हुनसक्छ, हामी अगाडि बढ्न सक्छौँ। प्रत्येक वर्ष 50,000 युवालाई स्वरोजगार बनाउने भनेर तपाईँहरूलाई राष्ट्र ब्याङ्क मार्फत जुन पैसा पनि बजेट जुन छ, तपाईँहरूले प्रत्येक वर्ष सबैले पहिला कार्यकारी उपाध्यक्ष अर्को हुनुहुन्थ्यो, तपाईँहरूको बढी छ, अहिले तपाईँ हुनुहुन्छ होइन, तपाईँले लगभग एक वर्ष एउटा आर्थिक वर्ष त पार गरिसक्नुभयो, तर यो
तपाईँहरूले ब्याजको सब्सिडी दिनुहुन्छ होइन, बिना धितो ऋण दिइरहनु भएको छ, तर तपाईँको लक्ष्य अनुसार काम हुँदैन किन भन्नु होइन, लक्ष्य अनुसार अब हिजो के भइरहेको थियो सधैँ हामी यही कुरा नगरौँ, आज आज ल आज हामीले आज एक वर्षमा हामीले निर्धारण गरेको कार्ययोजना 100% हामीले हासिल गरेका छौँ, त्यो मन्त्रालयबाट पनि मूल्याङ्कन भएको छ, त्यो बोर्डबाट पनि मूल्याङ्कन भएको छ होइन, यो बिचमा हामीले करिब 15,000-20,000 युवाहरूलाई स्वरोजगार उन्मुख बनाएका छौँ। तपाईँलाई मैले प्रामाणिक कुराहरू गर्छु, म आइसकेपछि करिब 2 अर्ब बराबरको चाहिँ तपाईँको सम्झौता ऋण सम्झौता भएको छ। यसको अर्थ के हो भने सहकारी र ब्याङ्क वित्तीय संस्थाहरूले स्थानीय स्तरमा त्यो कर्जा प्रवाह गर्न सुरु गरिसके, स्थानीय व्यवसायीहरूसँग सम्झौता गरेर काम सुरु भइसक्यो भन्ने अनुमान हो। यसरी चाहिँ 2 अर्बको कुरा मैले गरिरहेको छु भने हामीले अहिलेसम्मको म आउँदाखेरिको स्थितिमा के थियो भने 3 अर्ब करिब 79 करोड हाराहारीमा लगानी भएको रहेछ। भनेपछि यो अवधिमा मैले 2 अर्ब त सम्झौता गरिसकेका छ, अब बाँकी अवधिमा पनि त यो आर्थिक वर्षको पहिलो चौमासिकमा हामीले 100% चाहिँ लगानी गरेका छौँ, जे यो योजना बनाएको थियौँ हामीले 100% गरेका छौँ, र आउने अब दुईवटा चौमासिकमा हामीले अझ 100% गर्छौँ। र तपाईँले अघि पटक पटक भन्नुभएको 50,000 युवाहरूलाई स्वरोजगार हामीले यस वर्ष बनाउँछौँ, यो आर्थिक वर्षमा बनाउँछौँ, यो आर्थिक वर्षको अन्तिममा हामी फेरि चर्चा छलफल गरौँला। अब तपाईँहरूले जसरी एउटा 12% ब्याज हिजो जुन तपाईँहरू लिनुहुन्थ्यो त्यसमा पनि 60% समयमा तिर्यो भने अनुदान दिने व्यवस्था गर्नुभएको थियो होइन, अब फेरि ब्याज पनि घटाउने कुरा यहाँले प्रस्ताव गर्नुभएको छ, क्यारे अब रकम अब हिजोको दिनमा 2 लाख भन्दा आज चाहिँ बजार भाव बढेदेखि लिएर सबै प्रोजेक्टको पनि कस्ट बढिरहेको छ, त्यसले गर्दा 5 लाख भन्दा नि अलि व्यवहारिक होला, किनभने काम गर्दाखेरि अचकल्टो पैसा दिएर पनि केही अर्थ छैन, त्यसले केही न केही उद्देश्य त हासिल गर्न सक्नु पऱ्यो, अनि ब्याज पनि घटाइरहनु भएको छ, पैसा पनि पुँजी बढाइरहनु भएको छ, अब सकारात्मक सङ्केत त देखिन्छ होइन, यसलाई कसरी कार्यान्वयन गर्ने योजना कसरी बनाउनु भएको छ? होइन, हामीले यहाँ अहिले धेरै सुधारका कुराहरू गरेका छौँ, हेरौँ त्यो चाहे त्यो नीतिको क्षेत्रमा होस्, त्यो चाहिँ विधि विधानको क्षेत्रमा होस्, वा चाहिँ नीतिगत र कार्यक्रमिक क्षेत्रमा होस्, वा संस्थागत हिसाबले होस्, अहिले तपाईँले चर्चा गरे जस्तै 12%बाट हामीले त्यसलाई घटाएर 10% बनाइसकेका छौँ, अनि 60% अनुदान दिँदाखेरि अन्तिममा सफल व्यवसायीले नियमित रूपमा कर्जा भुक्तानी गर्दै गर्दाखेरि त्यो जम्मा 4% मात्रै हुन आउँछ। त्यसो भएको हुनाले यो अत्यन्त सस्तो कर्जा हो, सरकारले यसमा अनुदान दिएको छ, अन्य चाहिँ तपाईँको बिमा गर्ने होइन, व्यवसायको पनि बिमा गर्ने, व्यवसायीको पनि बिमा गरिदिने यो, र सम्पूर्ण प्रिमियम भुक्तानी गर्ने यो महत्त्वपूर्ण कार्यक्रम छ, तालिम दिने अभिमुखीकरणका कार्यक्रमहरू छन्, समस्या छन् होला, चुनौतीहरू छन् होला, तर तिनलाई हामीले पूर्ण रूपमा तिनलाई अवसरको रूपमा लिएका छौँ, र हामी चाहिँ हाम्रो टिम हाम्रो कर्मचारी साथीहरू दिनरात अहोरात्र खटेर अहिले हामी चाहिँ हाम्रो निर्धारित र लक्ष्य 50,000 युवालाई यो वर्ष यो आर्थिक वर्षमा स्वरोजगार बनाउने त्यो निर्देशन मन्त्रालयको पनि हो, नेपाल सरकारको कार्ययोजना हो, त्यो पुरा गर्नका लागि हामी दिलो ज्यान लगाएर चाहिँ काम गरिरहेका छौँ। साना तिना मसिना झिना मसिना यी केही समस्या अन्तर्विरोधहरू केही यहाँ हुँदैनन् हुँदैन, हामीले त्यही ढङ्गले काम गरिरहेका छौँ। दृढताको साथ जुन आत्मविश्वासका साथ चाहिँ हामी काम गर्छौँ अब गर्नुपर्छ भन्नुभएको छ, तपाईँलाई जुन दाहिने हात देब्रे हात अथवा तपाईँलाई जुन बढी हुन्छ नि तपाईँ भित्रकैका साथीहरूले कर्मचारीहरूले कतिको सहयोग गर्छन् अथवा गरिरहेका छन् के छ? होइन, अब यो त के छ भने सरकारी कर्मचारी भइसकेपछि नीति नियम कानुन निर्देशन त्यो पालना गर्नुपर्छ, होइन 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 त्यो बिल्कुल गर्नुपर्छ, सुविधाको हिसाबमा नेतृत्वले होइन कर्मचारीहरूको सेवा शर्त सुविधा वृत्ति विकासमा चासोपूर्ण ढङ्गले कुराहरू अगाडि सारेर प्रोत्साहन गर्नुपर्छ, यो काम गरिन्छ गरिनेछ गरिरहेको छ र गरिनेछ, र हाम्रो निर्णय सरकारको निर्णय र निर्देशन कर्मचारीहरूले पालना गर्नुपर्छ, त्यो म आइसकेपछि त्यो सबै कामहरू भएको छ, त्योदेखि दायाँ बायाँ भयो भने त्यही अनुसार मलाई सहयोग भएको छ जुन लक्ष्य राखिएको छ। अब हामीले आज यो पुसमा कार्यक्रम गरिरहेका छौँ लगभग आधा आर्थिक वर्षमा, अब आर्थिक वर्ष सकिने बेलामा तपाईँसँग फेरि हामी कार्यक्रम गर्छौँ, त्यो बेलामा यो त्यो बहाना गरेर जुन लक्ष्य राखिएको छ नि, किनभने तपाईँले काम गर्नु भनेको राज्यलाई योगदान हो होइन, त्यसबाट बेरोजगारहरूले स्वरोजगार बन्ने हो, यो त सबैले साथ दिनुपर्ने भोलि उद्देश्य हासिल हुन सकोस्। अब यति सहजताका साथ अझ पुँजी रकम बढाउनु भएको छ, ब्याज घटाउनु भएको छ, प्रोजेक्टदेखि लिएर चाहिँ ऋणीलाई समेत बिमाको व्यवस्था गर्नुभएको छ, यति राम्रो कार्यक्रम युवाहरूले त पक्कै एक्सेप्ट गर्छन्। अब
ती युवाहरूले जो लक्षित वर्ग छन् नि तिनीहरूले ऋण चाहिँ कसरी पाउँछन्? एकदम एउटा युवा छ म केही गर्छु भनेर उसले सोध्छ तर त्यसको प्रक्रिया छ एकदम एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ. यो सबभन्दा पहिला बुझ्नुपर्ने कुरा के छ भने कहाँ गएर ऋण पाइन्छ? युवाहरू भौँतारिरहेका छन्, त्यसो भएको उनीहरूले पासपोर्ट बनाउन होइन युवा स्वरोजगार कोषबाट पैसा लिनका लागि हामीले चाहिँ प्रेरित गर्नुपर्छ. त्यो जुनसुकै सरकारको जुनसुकै निकायले पनि त्यो गर्नुपर्छ. हाम्रो स्थानीय निकाय भनेको नेपाल सरकार, यो चाहिँ तपाईँको के प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रशासन कार्यालय प्रमुख जिल्ला अधिकारी, हाम्रो स्थानीय निकाय हाम्रो चाहिँ जिल्लाको अनुगमन र संयोजन समितिको संयोजक हो, त्यहाँ हुने व्यवस्था छ. त्यसपछि विभिन्न कार्यालय प्रमुखहरू त्यहाँ रहने व्यवस्था छ. त्यसो भएको हुनाले अब सिधै जिल्ला प्रशासन कार्यालयमा गएर पासपोर्ट बनाउन होइन पैसा माग्न जानलाई म अनुरोध गर्छु युवाहरूलाई. र त्यहाँ एउटा आफ्नो बिजनेस प्लान के गर्न चाहने हो, के क्षमता छ, के योग्यता छ, के जानेको छ, के सिकेको छ, सिकेको छ भने त्यही अनुसारको चाहिँ बिजनेस प्लान व्यावसायिक प्रस्ताव लिएर अगाडि जान पर्यो, होइन भने के सिक्न चाहने हो, के गर्ने हो, त्यो प्रस्ताव अगाडि सारेर ब्याङ्क वित्तीय संस्था स्थानीय स्तरका नजिकका छिमेकी ब्याङ्क वित्तीय संस्थाहरू वा सहकारी संस्थासँग सम्पर्क गर्दै हाम्रो जिल्ला प्रशासन कार्यालयमा गएर सम्पर्क गरेर ऋण लिनलाई चाहिँ म अनुरोध गर्न चाहन्छु. फास्ट ट्र्याकबाट हामीले ऋण दिन चाहिँ प्रयास गरिरहेका छौँ. यो छिटो भन्दा छिटो हुनेछ. यो चाहिँ हामी टोल फ्री नम्बर समेत राखेर फोन गर्ने साथ हामीले चाहिँ त्यसलाई चाहिँ यो कर्जा लिने प्रक्रियामा हामी सामेल गर्छौँ र करिब एक हप्तामा हामीले ऋण प्रवाह गर्ने हाम्रो योजना छ. त्यसो भएको हुनाले यो हाम्रो महत्त्वपूर्ण कार्यक्रममा सरिक भई स्वरोजगार हुँदै हाम्रो आर्थिक क्रियाकलापमा बढोत्तरी गरी मुलुकमै उत्पादनमा सामेल भएर हाम्रो मुलुकलाई समृद्धि बनाऊ. अब ग्रामीण क्षेत्रमा रहेका युवाहरूलाई हाम्रो अब ग्रामीण विकासको कुराहरू पनि छ, समृद्ध नेपाल नयाँ नेपालको कुरा गरिरहँदाखेरि के अब उनीहरू लगानी गर्ने क्षेत्रहरू पनि यहाँले तोक्नु भएको छ कि के क्राइटेरिया छ छोटोमा भनिदिनुहोस् होइन. क्राइटेरिया त्यस्तो धेरै गाह्रो छैन. तल व्यवसायीले व्यवसाय के गर्ने हो त्यो ल्याउन पर्यो प्रस्ताव, त्यो त्यत्रो ठुलो प्रक्रिया नै भएन होइन. त्योदेखि बाहेक सहकारी र ब्याङ्क वित्तीय संस्थाहरूलाई निश्चित मापदण्डहरू पक्कै छन्. ती निश्चित मापदण्डहरू पुरा गरेका कुनै पनि सहकारी र ब्याङ्क वित्तीय संस्थाहरूले ऋण प्राप्त गर्न सक्छन्. हामीसँग धेरै कर्जा प्रवाह गर्ने क्षमता छ. हामीसँग प्रतिवर्ष 25-30 अर्बको हाराहारीमा चाहिँ कर्जा प्रवाह गर्ने क्षमता छ. तर हामीले त्यो गर्न सकिरहेका छैनौँ. हामीले त्यति बराबरको चाहिँ कर्जा प्रवाह गर्ने हो भने करिब 1,00,000 बराबर चाहिँ हामीले स्वरोजगार सिर्जना गर्न सक्छौँ. त्यो क्षमता हामीले राख्छौँ. त्यसो भएको हुनाले यो क्षमताको वृद्धि अभिवृद्धि गर्नका लागि नै मन्त्रालयसँग हामीले पटक पटक छलफल अन्तर्क्रिया गरेर हामीले खास गरी तल संरचनाहरू खडा गर्दै छिटोभन्दा छिटो ऋण प्रवाह गर्ने, धेरैभन्दा धेरै कर्जा प्रवाह गरेर स्वरोजगार बनाउने हाम्रो यो काम अगाडि बढिरहेको छ. अब एउटा युवा जो हाम्रो कार्यक्रम हेरिरहेको छ ऊ केही गर्न चाहन्छ भने पासपोर्ट बनाउनुतिर भन्दा पनि एउटा योजना बनाउनु पर्यो. त्यसपछि बिना धितो कुनै अब जग्गा सगा अथवा कुनै जानेको पहुँच केही चाहिएन, योजना सहित जिल्ला प्रशासन कार्यालयमा गएर मलाई ऋण चाहियो भने पाउँछ. त्यो पाउँछ. यदि पाउनु भएन भने सिधै हामीसँग कम्प्लेन गर्दा हुन्छ र हामीलाई पनि अनुगमन गर्ने अरू निकायहरू छन्. हामीले त्यो ढङ्गले कडाइका साथ चाहिँ हामीले काम अगाडि सारेका छौँ. हिजो युवा स्वरोजगार कोषका जे जस्ता काम भए पनि भोलिका दिनमा 50,000 युवा होइन अझ बढी युवालाई चाहिँ स्वरोजगार बनाउन सक्नुहोस्, यो राज्य समृद्ध बनाउने अभियानमा अथवा उद्यमशीलता विकास गर्ने अभियानमा जुन युवा स्वरोजगार कोषको जुन युवा स्वरोजगार कोषले भूमिका पाएको छ नि, यो भूमिकालाई तपाईँको नेतृत्वमा अझ बढी प्रभावकारी काम हुन सकोस्, धेरै युवाहरूले स्वरोजगार बन्न सकुन् र समृद्ध नेपाल बनाउनमा यहाँको महत्त्वपूर्ण भूमिका हुन सकोस्, कार्यक्रममा समय दिनुभयो डाक्टर साहब. धेरै हजुर धेरै धेरै धन्यवाद. तपाईँले भने जस्तै वास्तवमा अथाह सम्भावना भएको एउटा संस्था हो यो, र त्यो अथाह सम्भावना सँगसँगै केही समस्या र चुनौतीहरू निश्चित रूपमा छन्. हामीले ती समस्या र चुनौतीलाई समाधान गर्दै त्यो अथाह सम्भावना भएको विषयलाई हामीले चाहिँ ग्र्याप गर्छौँ र यो वर्ष 50,000, अर्को वर्ष हाम्रो 1,00,000, अर्को वर्ष हाम्रो 2,00,000, अर्को वर्ष हामीले 4,00,000. मेरो कार्यकालको अवधिमा मैले 4,00,000 युवाहरूलाई स्वरोजगार गर्ने बनाउने त्यो सङ्कल्प लिएर चाहिँ म अगाडि बढेको छु. यसका लागि सम्बन्धित निकायहरूले चाहिँ मतलब साथ सहयोग दिनुपर्छ, खास गरिकन हाम्रो तालुक मन्त्रालय, अर्थ मन्त्रालय र अर्थमन्त्रीज्यूहरूबाट हामीलाई चाहिँ यो सहयोग प्राप्त हुनुपर्छ. हामीले यो काम गर्न सक्छौँ. यहाँलाई शुभकामना. हस् धन्यवाद.